नमस्ते, म सन्तोष सुवेदी केसी, फेयरफिल्ड बाई मेरियटको हेड सेफ, र तपाईँलाई मेरो किचनमा तपाईँलाई स्वागत छ। आज म दसैँमा तपाईँहरूलाई भेजिटेरियन आइटमहरू बनाउन सिकाउँदैछु। लास्ट इयर मैले मासुको आइटम गरेको थिएँ, यसपालि मैले भेजिटेरियन आइटम गराउँदैछु, जसमा चाहिँ मसरुमको करी बनाउँदैछु। मसरुम करीको लागि मसरुम, टोमेटो, टिमुरको धुलो, खुर्सानीको धुलो, क्रिम, यो चाहिँ अप्सनल हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, बेसार, जिराको धुलो, धनियाँको धुलो र खुर्सानीको धुलो, अनि मेथी र तोरीको तेल। तोरीको तेलले एउटा नेपाली पनि झल्काउँछ, र साथमा अदुवा, लसुन, हरियो प्याज, सुकेको प्याज र हरियो खुर्सानी। पहिला सुरु अब तोरीको तेल हालौँ। यो यति चाहिन्छ भन्ने छैन, आफ्नो टेस्ट अनुसार, आफ्नो हेल्थ कन्सियस कतिको हुन्छ त्यो अनुसार। मेथी यसलाई अलिकति रातो हुने गरेर भुट्नुपर्छ। यतिको भएपछि आँचलाई अलिकति सानो बनाइदिनु। त्यसपछि लसुन, यसलाई धेरै ब्राउन बनाइरहनु पर्दैन, हल्का ब्राउन हुन थालेपछि हजुरको प्याज र हरियो खुर्सानी। यतिको खैरो भइसकेपछि तपाईँ हालिदिनुहोस् अदुवा, अतिको खारिसकेपछि मसरुम भुट्दिनुहोस्। यो मसरुममा तपाईँहरूको पकाउँदाखेरि यसको पानी निस्किने गर्छ, त्यसलाई चाहिँ अलिक सुक्ने गरेर पकाउनुपर्छ। त्यही भएर सानो आँचमा पकाउँदै गर्दाखेरि यसले बिस्तारै पानी छोड्दै जान्छ। अब यसलाई स्पेसल ट्रिप भनेको, अब यतिको बेला भएपछि तपाईँहरूले यतिकै निकालेर पछिको लागि साचेर पनि राख्न सक्नुहुन्छ। जति बेला आफूलाई जरुरी हुन्छ त्यति निकालेर पछि जुन म बनाउन सिकाउँदैछु त्यसको ससमा अथवा आफूले मन लागेको जुनै पनि ससँग मिसाएर खान सकिन्छ। र यसलाई यतिकोमा तपाईँले साँधेर पनि खान सक्नुहुन्छ। यतिको भइसकेपछि बेसार, जिराको धुलो, धनियाँको धुलो, अलिकति खुर्सानी, अलिकति टिमुरको धुलो, यता टोमेटो हालिदिनु। थोरै पानी, किनभने यो पिजमा लाग्छ। अब खुर्सानीको धुलो चाहिँ तपाईँको त्यो लास्टमा हाल्दाखेरि कलर आउँछ, पहिल्यै हाल्यो भने त्यो मसलाहरूसँगसँगै डढ्न सक्छ। यतिको भएपछि जब गोलबेडा सबै गल्छ र तपाईँले पछि पहिला हालेको पानी अलिअलि सुक्दै जान्छ, यति बेला तपाईँले यो हरियो प्याज हालिदिने, यसलाई धेरै पाक्न दिनु हुँदैन। यसलाई हल्का ओइलाउनु थालेपछि क्रिम दुई चम्चा जति, अथवा यसलाई नहाल्दा नि हुन्छ, र यसको सट्टा तपाईँले दही हाल्दा पनि हुन्छ, यो नहाल्दा पनि हुन्छ, बुझिराख्नुहोस्। क्रिमले चाहिँ के गर्छ, एउटा एक त होटलको फिल दिन्छ र साथसाथै तपाईँको एउटा टेक्सचरमा एउटा क्रिमिनेस पनि आउँछ, एउटा मिठोपना अलिकति इन्हेन्स गर्छ, यसले बढाइदिन्छ। यति भएपछि तपाईँको मसरुमको करी रेडी। आज मैले बनाएको मसरुम करी घरमा बनाएर खान होला, र सम्पूर्ण नेपालीहरूमा मेरो तर्फबाट, मेरो सम्पूर्ण फेयरफिल्ड काठमाडौँ ठमेरको तर्फबाट ह्याप्पी विजयादशमी। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।